Sponsored by City Express Money Transfer. Tata, Saath Se Saath, Mini Truck. दर्शकवृन्द नमस्कार भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले सामाजिक आर्थिक पूर्वाधार र मानवीय विकासका पक्षमा विगत दुई वर्षदेखि निरन्तर वकालत गर्दै आएका छौँ हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ विकासका हरेक गतिविधि समेटिने मात्र होइन विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार सरकारले बन्द रहेका उद्योग पुनः सञ्चालनमा ल्याउन निजी क्षेत्रलाई आह्वान गरेको छ उद्योग मन्त्री नवीन्द्र राज जोशीले बन्द उद्योग सञ्चालनमा ल्याई मुलुकलाई समृद्ध बनाउने अभियानमा जुट्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री जोशीले उद्योग सञ्चालनमा ल्याउनु अघि बन्द हुनुको कारणबारे पनि स्पष्ट खुलाई आवेदन दिन उद्योगीहरूलाई आग्रह पनि गर्नुभयो सम्बन्धित जिल्लाका उद्योग विभागमा आवेदन दिई उद्योग बन्द हुनुको कारण खुलाउन सकिने व्यवस्था समेत गरिएको उद्योग मन्त्रालयले जनाएको छ मन्त्री जोशीले बजारीकरणको अभाव वा सरकारको ऐन कानूनका कारण अप्ठ्यारो भई उद्योग बन्द भएको भए त्यसलाई खुलाउन सरकार सहजीकरण गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो के कारणले उद्योग बन्द भन्ने कुरा एउटा स्पष्ट कारण आउनु पर्यो र हामीले यो फिजिकल इन्सेन्टिभ अथवा कुनै भौतिक हाम्रो चाहिँ इन्सेन्टिभहरू दिन सकिन्छ भने अथवा प्रोसिजरल सपोर्ट कुनै आवश्यक छ भने अथवा इन्फ्रास्ट्रक्चरबाट सहयोग पुर्याउन सकिन्छ भने अथवा बजारको पहुँचमा सरकारले त्यसलाई बजारको पहुँचका लागि सक्रिय भइदिन सक्छ भने अथवा कुनै पोलिसी इन्सेन्टिभ अथवा पोलिसीमा नीतिगत उत्प्रेरणाको आवश्यकता छ भने हामी के चाहन्छौँ भने ती उद्योगहरूलाई हामी पुनः सञ्चालन गरेर नेपालको एउटा अहिले जुन मैले बारम्बार हामीले भनेका छौँ नेपाल अहिले एउटा चाहिँ आर्थिक रूपमा फड्को मार्ने स्थितिमा जानै पर्छ सो बाध्यात्मक स्थिति पनि हो र त्यो आर्थिक क्रान्तिको फेजमा पनि नेपाल छ र त्यो सन्दर्भमा हामीले दिन सक्ने कुराहरू पुनः सञ्चालन गर्न सकिने स्थिति रहेमा हामी मन्त्रालयको तर्फबाट सहजीकरण गर्न हामी तयार छौँ उद्योग मन्त्रालयले धराशायी भएका उद्योग सञ्चालनका लागि आवश्यक ऐन कानूनको व्यवस्था गर्ने गरी कम्पनी ऐन सहितका ऐन कानूनहरू संशोधन गर्ने तयारीलाई पनि अघि बढाएको छ राष्ट्रिय जनआयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडाले मुलुकको दिगो विकासमा निजी क्षेत्रको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ खतिवडाले निजी क्षेत्रको बलियो उपस्थिति बिना मुलुकको आर्थिक विकासले गति नलिने पनि स्पष्ट पार्नुभयो काठमाडौँमा आयोजित दिगो विकासका लागि निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर समेत रहनुभएका खतिवडाले मुलुकमा रहेको स्रोतको उचित परिचालन हुन सके दिगो विकासमा महत्वपूर्ण उपलब्धि हासिल हुने विश्वास पनि व्यक्त गर्नुभयो उहाँले स्रोतलाई परिचालन गर्न सक्ने क्षमताको अभावमा मुलुकमा दिगो विकास हुन नसकेको पनि उल्लेख गर्नुभयो काठमाडौँमा नेपाल चिकित्सा विज्ञान तथा प्रयोगशाला प्रदर्शनी हुने भएको छ काठमाडौँको ब्रेकुटी मण्डपमा बिहिबारबाट प्रदर्शनी शुरू गर्न लागिएको हो चिकित्सा क्षेत्रको नयाँ प्रयोग त्यसका लागि आवश्यक सामग्रीहरूबारे जानकारी गराउने उद्देश्यका साथ मेला आयोजना गरिएको मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ प्रदर्शनीमा विश्वभरका 150 भन्दा बढी ठूला कम्पनीहरू र 500 भन्दा बढी ब्राण्डका प्रदर्शनकर्ताहरू सहभागी हुनेछन् अस्पताल प्याथोलोजी अध्ययन संस्थान मेडिकल तथा खाद्य उद्योग विश्वविद्यालय वस्तु परीक्षण प्रयोगशाला व्यापार आपूर्तिकर्ताका अनुभव आदान प्रदान गर्न पनि प्रदर्शनी उपयोगी हुने विश्वास गरिएको छ मेला आफ्ना सेवाग्राहीलाई भेट्न उनीहरूबाट सिक्न र वृद्धि विकासका लागि नयाँ तरिकाहरू प्रतिपादन गर्न पनि सहयोगी हुने आशा गरिएको छ दर्शकवृन्द जिल्ला विकास समितिको कार्यालय काठमाडौँ जिल्ला सहित जिल्लाका विषयगत कार्यालय र नगरपालिकाले आर्थिक वर्ष 2073-74 प्रथम चौमासिकभित्र गरेका प्रगति प्रस्तुत गरेका छन् प्रथम चौमासिकभित्र जीविसा काठमाडौँले के प्रगति गरे त कस्ता छन् समस्या यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा
जिल्ला विकास समिति काठमाडौँले आर्थिक वर्ष 73-74 को प्रथम चौमासिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला विकास सहित जिल्लाका विभिन्न विशेषज्ञ कार्यालय सहित नगरपालिकाका प्रमुख तथा प्रतिनिधिहरूले कार्यक्रममा आफूले प्रथम चौमासिक भित्र सम्पन्न गरेका आर्थिक तथा भौतिक प्रगतिहरू प्रस्तुत गरेका थिए। आर्थिक वर्ष 73-74 को प्रथम चौमासिक भित्र गरेको आय तथा व्यय विवरण समेत सार्वजनिक गर्दै जिल्ला विकास समिति काठमाडौँले पहिलो चौमासिक भित्र गरेका प्रगति प्रस्तुत गरेको थियो। प्रथम चौमासिक अवधिभित्र खर्च धेरै गर्न नसके पनि कार्यक्रम तयारी भने धेरै गरेको जिल्ला विकास समिति काठमाडौँको प्रमुख तथा स्थानीय विकास अधिकारी गोपाल कुमार अधिकारी बताउनुहुन्छ। अहिले यो प्रथम चौमासिक अवधिमा चाहिँ वास्तवमा हाम्रो तयारीको अवधि हुने रहेछ। हामीले बजेटको खर्चको हिसाबले चाहिँ धेरै ठुलो खर्च गर्न सकेका छैनौँ, तर कार्यक्रम तयारीका हिसाबमा र अरू धेरै कार्यक्रम कामहरू हामीले गरेका छौँ। यो अवधिमा चाहिँ स्थानीय निकाय पुनर्संरचनाको सन्दर्भमा हामीले नगरपालिकाहरूको पुनर्संरचनाको विषयमा बहसहरू गऱ्यौँ र एउटा प्रतिवेदन तयार गरेर बुझाउने काम गऱ्यौँ। भूकम्प अनुदान सम्झौता हुन त काठमाडौँमा धेरै ढिलो सुरु भएको हो, त्यो सम्झौतालाई तोकिएको समयभित्र अनुदान सम्झौता गरिसक्नको निमित्त हामीले हाम्रो शक्ति त्यता परिचालन गऱ्यौँ र अहिले हामी त्यही काममा पनि लागिराखेका छौँ। र त्यसबाहेक यो निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत 10 निर्वाचन क्षेत्रको बजेट बाँडफाँड गर्ने काम हामीले लगभग सम्पन्न गरेका छौँ। त्यसै गरेर करिब 32 मान्य सांसदज्यूहरूको बजेट, सांसद विकास कोषको बजेट पनि, त्यसका योजनाहरू प्राप्त गर्ने काम पनि हामी सम्पन्न गरेका छौँ। उपभोक्ता समिति गठनको निमित्त हामीले पत्रचारहरू गरेका छौँ र उपभोक्ता समितिहरू गठन भएर आएर योजनाहरू इस्टिमेट हुने क्रममा छ। त्यसकारण अहिले हामीले खर्च चाहिँ को हिसाबले हेर्ने हो भने सन्तोषजनक नदेखिए पनि हाम्रो तयारीको हिसाबले चाहिँ हामी असाध्यै एउटा ट्र्याकमा छौँ, सन्तोष गर्ने अवस्थामा छौँ। कार्यक्रममा जिल्ला विकास समितिको कार्यालय काठमाडौँ, नगरपालिकाहरू र विषयगत कार्यालयहरूले प्रथम चौमासिकभित्र गरेका काम कारवाही, योजना प्रक्रिया, सुधार गर्नुपर्ने विषय र गर्नुपर्ने कामका सम्बन्धमा छलफल हुँदा दोस्रो चौमासिक अवधिमा जीविसा नगरपालिका तथा विषयगत कार्यालयहरूको प्रगति अपेक्षित ढङ्गले अघि बढ्ने जिल्ला विकास समिति काठमाडौँको प्रमुख तथा स्थानीय विकास अधिकारी गोपाल कुमार अधिकारी बताउनुहुन्छ। हाम्रो खर्च चाहिँ हामीले गर्न सकेका छैनौँ है प्रथम चौमासिकमा भन्ने देखिएको छ र सबैले अहिलेसम्म भइराखेको तयारीलाई प्रस्तुत गर्नुभएको छ। आशा छ दोस्रो चौमासिकमा हामी काम हाम्रा अगाडि बढ्छन्, त्यो तयारीमा पुगिसकेका छौँ। सबै कार्यालयहरू, नगरपालिकाहरू, उपभोक्ता समिति गठनको चरणमा छौँ। त्यसकारण दोस्रो चौमासिक अवधिमा हाम्रो प्रगति असाध्यै अपेक्षित हुनेछ, सन्तोषजनक हुनेछ भन्ने देखिन्छ। समग्र काठमाडौँ जिल्लाको विकास निर्माणमा जिल्ला विकास समिति काठमाडौँले समन्वयकारी भूमिका खेल्दै आएको अवस्थामा आगामी दिनमा ससाना योजनालाई छोड्दै देखिने खालका योजना सञ्चालन गर्ने समेत काठमाडौँको स्थानीय विकास अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभयो। जिल्ला विकास समितिको अहिलेको संविधानको व्यवस्थालाई हेर्ने हो भने पनि जिल्ला विकास समिति एउटा समन्वयकारी निकाय हो र अहिले पनि हामीले आफूले योजना कार्यक्रम सञ्चालन गरिरहँदा पनि समन्वयकारी भूमिका निर्वाह गरिराखेका छौँ र यो समन्वयको सन्दर्भमा नगरपालिकाहरू र अरू विषयगत कार्यालयहरूबाट हामीलाई यथेष्ट सहयोग पनि प्राप्त भएको छ। हामीले आयोजना गर्ने बैठक मिटिङहरूमा अरू उपस्थित भएर प्रस्तुति गर्ने गर्नुभएको छ र यहाँ चाहिँ के देखियो भने अहिले पनि हामी साना साना टुक्रे योजनाहरू चाहिँ सबैतिरबाट, विषयगत कार्यालयबाट, अरू सबैबाट सञ्चालन हुने गरेको चाहिँ पाइएको छ। आगामी दिनमा चाहिँ हामीले अब आगामी जिल्ला परिषद को तयारीको सन्दर्भमा यस्ता साना मसिना टुक्रे योजनाहरूलाई चाहिँ छोड्दै केही देखिने खालका योजनाहरू सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ देखिएको छ। जीविसा काठमाडौँ सहित सबै नगरपालिका एवं विषयगत कार्यालयहरूले प्रथम चौमासिक अवधिमा भए गरेका कार्यहरूको प्रस्तुतिकरण सहित समीक्षा गर्दै आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ भनेर कार्यक्रमको आयोजना गरिएको जिल्ला विकास समिति काठमाडौँका वरिष्ठ सामाजिक विकास अधिकृत दीपक कुमार केसी बताउनुहुन्छ। जिल्ला विकास समितिले विशेष गरी यो वार्षिक जिल्ला विकास योजना भन्छ, जहाँ वार्षिक जिल्ला विकास योजनाको भनेको यहाँ हाम्रो जिल्ला विकास समिति आफै, त्यसपछि विषयगत कार्यालयहरू सबै र सँगसँगै नगरपालिकाहरू सबैको हामीले एक आर्थिक पहिलो चौमासिकमा भएको कामको हामी समीक्षा गर्छौँ। भनेको हामीले सञ्चालन गरेको योजना तथा कार्यक्रमको अथवा हामीले गरेको क्रियाकलापहरूको हामी समीक्षा गर्छौँ र त्यो जुन समीक्षा गर्दाखेरि हाम्रो चाहिँ नगरपालिकाहरूले के गरे, विषयगत कार्यालयले के गरे, जिल्ला विकास समितिले के काम गरे र कति कार्यक्रमहरू सञ्चालन गरे, कति बजेटहरू खर्च गरियो र हालसम्म के प्रगति भयो र अब हाम्रा कस्ता किसिमको समस्याहरू आयो भन्ने विषयमा हामी विशेष गरी छलफल गर्छौँ। आज खास कार्यक्रमको उद्देश्य त्यही थियो र अहिलेसम्म हाम्रो अब एकदम सर्टेन पर्सेन्ट हामी चाहिँ 5% हाराहारीमा चाहिँ हाम्रो टोटल बजेट 5% हाराहारीमा हामी प्रगति लक्ष्य हासिल गरेका छौँ। स्थानीय निकाय अन्तर्गत रहेका जिल्ला विकास समिति र नगरपालिकाले आफ्नो सेवाग्राहीलाई सन्तुष्ट र सचेत बनाउनु उनीहरूको कर्तव्य हो, तर स्थानीय निकायमा अझै पनि उपभोक्ता समिति समयमै गठन नहुँदा प्रगति हासिल गर्न समस्या भएको छ।
एउटा त समस्या त अझै पनि हाम्रो बजेट भाषण समयमै हुँदाहुँदै पनि कतिपय कुराहरू अझै अख्तियारी नआइसकेको कतिपय चाहिँ सम्बन्धित अब हामीले जस्तो स्थानीय निकायले गर्नुपर्ने कामहरू चाहिँ उपभोक्ता समितिहरू नै गत वर्षै हामीले परिषद सम्पन्न गरेर साउनदेखि नै योजना सञ्चालन गर्न सक्ने अवस्था भए पनि यो उपभोक्ता समितिहरू गठन भएर नआउने जुन चाहिँ जुन प्रक्रियागत रूपमा चाहिँ उपभोक्ता समितिहरू गठन नहुने कुराहरू हाम्रा चाहिँ अझै पनि अख्तियारी आउने निकासा प्रक्रियाहरूमा ढिला हुने त्यसका निकासी प्रकार फुकाहरू पनि हुन केही अझै पनि नभएको अवस्था र यी विविध विशेष गरी यी हाम्रो जिल्ला स्थानीय निकायको चाहिँ उपभोक्ता समितिकै गठन प्रक्रियामै अझै केही समय लागेको र त्यही कारणले नै हामी चाहिँ अझै कायम चाहिँ फुल फेजमा हामी काम अगाडि बढाउन सकिरहेको अवस्था नभएको। प्रथम चौमासिक प्रगति समीक्षा कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा अन्य विभिन्न जिल्ला स्तरीय समन्वय समितिका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। दर्शकवृन्द, काठमाडौँ देखावटी रूपमा जति सुविधा सम्पन्न सहर भनिए पनि यसलाई व्यवस्थापन गर्ने चुनौती दिनानुदिन थपिँदैछ। काठमाडौँमा जनसङ्ख्याको बढ्दो चाप छ भने विकासका चुनौती पनि थपिँदै जाँदा जिल्लाको विकासमा योजनाबद्ध रूपमा जानुपर्ने बेला भएको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्गसहित आउने नै छौँ। त्यसअघि छोटो व्यापारिक विश्राम। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। रिलायबल डेभलपमेन्ट ब्याङ्क लिमिटेड, रिलायबल फर प्रोग्रेस। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हरेक क्षेत्रमा बालबालिका असुरक्षित छन्। होटल, सवारी साधन, सर्कससँगै घरेलु काममा अहिले पनि बालबालिकालाई प्रयोग गरिएको छ, जहाँ उनीहरू कठिन कामका साथै दुर्व्यवहार भोग्न बाध्य छन्। के हामी यसको अन्त्य गर्न सक्दैनौँ? किन बढिरहेको छ दुर्व्यवहार र शोषणका घटना? कस्ता छन् बालबालिकाले भोग्नु परेका समस्याहरू? हेरौँ यो रिपोर्ट। बालबालिकालाई राष्ट्रका कर्णधार मानिन्छ, भनिन्छ भोलिको भविष्य उनीहरूको काँधमा छ। तर तिनै बालबालिकामाथि भइरहेका बाल अधिकार हनन, बाल श्रम शोषण, यौन दुर्व्यवहार जस्ता घटनाहरू अझै पनि समाचारका हेडलाइन बनिरहेका छन्। बालबालिका बेचबिखनका बारेमा विभिन्न समाचारहरू हामीले सुनेका छन्। बालबालिका बेचबिखन हुने क्रम अझै रोकिएको छैन। यो प्रक्रिया रोक्न प्रयास नभएको हो कि रोक्ने प्रयास गर्दा गर्दै पनि रोक्न नसकियो? मुलुकमा धेरै सकारात्मक परिवर्तन भए पनि अन्तर्राष्ट्रिय बाल दिवस मनाइरहँदा बालबालिकामाथि हुने शारीरिक तथा मानसिक हिंसाका घटनाको अन्त्य भने हुन सकेको छैन। हरेक बाल नगरपालिकामा बाल संरक्षण समिति हुँदाहुँदै पनि कतिपय बालबालिकामाथि हिंसा भइरहेको छ। ती बालबालिकाको लागि के कार्यक्रम सञ्चालन गर्नुभएको छ? बालबालिकालाई श्रमिक बनाउनु तथा दुर्व्यवहार गर्नु समाज विरोधी कार्य हो। यति हुँदाहुँदै पनि बालबालिकाहरू विभिन्न कल कारखाना, रेस्टुरेन्ट, होटलका साथसाथै हुने खाने व्यक्तिहरूको घरमा काम गर्न बाध्य छन्। पुस्तक, कापी र कलम च्यापेर विद्यालय जानुपर्ने बेलामा उनीहरू कामको थुप्रो बोकेर बाँच्न विवश छन्। बालबालिकालाई अधिकार दिने कुरा त पहिलेदेखि नै उठ्दै आएको छ, होइन? कतिसम्म कार्यान्वयन भएको छ कि छैन त्यो त मलाई धेरैसम्म जानकारी त छैन, तर म जहिले पनि त्यो कुपन्डलको बाटो हिँड्दाखेरि विष्णुमतीको बाटोमा बच्चाहरू, कति बच्चाहरू चङ्गा उडाइरहेको, त्यो छाप्रोमा बसिरहेको देख्छु। कहिलेदेखि उठेर आएको कुरा त्यो बालबालिकालाई अधिकार दिने कुरा? उपत्यकामा त कार्यान्वयन भएको छैन, अरू ठाउँमा कसरी भएको होला? ललितपुरको यशोधारा बौद्ध मावि कक्षा 10 अध्ययनरत शैलेन्द्र सिंह यातायात क्षेत्रमा बाल बालिकाको प्रयोगका कारण बाल श्रम हनन भएको भन्दै यसको अन्त्य हुनुपर्ने बताउनुहुन्छ। अब यो एउटा बाल संयुक्त छ भने त्यो यातायातहरूमा जुन बालबालिकाहरू बाल सङ्घ गइरहेका छ, होइन? त्यसैहरूलाई चाहिँ अब कसरी न्यूनीकरण गर्छ? त्योभन्दा बाल सङ्घभित्र परेपछि त बाल संरक्षण हनन भएको मानिन्छ नि त। अब त्यो चाहिँ अब न्यूनीकरण कसरी गर्छ त्यसको बारेमा अरू जानकारी। सरकारी तथ्याङ्क अनुसार 5-17 वर्ष उमेरका 40% भन्दा बढी अर्थात् 31,40,000 बालबालिका रोजगारी गर्न बाध्य छन्।
तीमध्ये 16 लाख बाल बालिका बाल श्रम गर्न बाध्य रहेको र त्यसका कारण उनीहरूको शिक्षा स्वास्थ्य मानसिक शारीरिक र सामाजिक विकासमा अवरोध पुगेको छ। बौद्ध माविमा अध्ययनरत बालिका पूर्णिमा वज्राचार्य बाल बालिका सम्बन्धी बनेका ऐन कानुन कार्यान्वयन नभएको बताउनुहुन्छ। हाम्रो देशमा अथवा समुदायमा भएका बाल बालिकाहरूका लागि घोषणा गरेका नियमहरू लागू भए बापत पनि थोरै बाल बालिकाले मात्र अधिकार पाएका छन्, तर धेरैजसो बाल बालिकाहरूले अधिकार पूर्ण रूपमा पाएका छैनन्। त्यसैले अधिकार नपाउनुको कारण कार्यान्वयन नभए हो कि वा यसलाई निरन्तरता दिन नसक्नुको कारण बताइदिनुहुन्छ। बाल अधिकारका महत्त्वपूर्ण पक्षहरू संरक्षण, विकास, बचाउ र सहभागिताका अधिकारलाई कार्ययोजना बनाएर सरकारसँगै बाल बालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था अघि बढे पक्कै बाल बालिकाको अधिकार सुनिश्चित हुने थियो। दर्शकवृन्द, जोखिममा रहेका बाल बालिकालाई त्यसबाट मुक्त गर्दै सबै बाल बालिकाको संरक्षणको योजना बनाउने बेला भएको छ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck.